साथीहरू यो नोकिया 2.1 चाहिँ यो नोकिया मात्रै लेखिरहेको छ यो नोकिया मात्रै लेखेको समस्या चाहिँ समाधान गर्न गइरहेको छु मैले यसको चाहिँ यो सायद अपडेट गर्ने क्रममा चाहिँ यो नोकियाको सिस्टम मात्रै भइरहेको हुनसक्छ त्यसैले यसलाई हार्ड रिसेट कसरी गर्ने भन्ने कुरा म गर्न गइरहेको छु र यसको यो ब्याट्री पनि रिमुभ गर्न मिल्दैन इन्टरनल ब्याट्री हो यसको यो मोडल पनि यहाँ देख्न सक्नुहुन्छ यसको लागि चाहिँ मैले फर्स्टमा त मोबाइल अफ गर्न गइरहेको छु यसको लागि यो पावर बटन र भोल्युम डाउन चाहिँ एकसाथ प्रेस गर्दैछु मैले प्रेस लगभग 10 सेकेन्ड जति हामी गर्नुपर्ने हुन्छ प्रेस गरिरहेको छु स्विच अफ भएन त्यो नभइसकेपछि हामी चार्जरको सहायताले चार्ज गर्ने र अनि यो भागमा हामीले यसरी दुइटा पावर बटन र भोल्युम डाउनलाई चाहिँ एकसाथ प्रेस गर्ने यहाँ देख्न सक्नुहुन्छ मैले प्रेस गरेको छु स्विच अफ नहुँदा त्योसम्म हामीले प्रेस गरिरहने हो भएको छैन यो भोल्युम प्लस र भोल्युम डाउन यसरी भइसकेपछि यो स्विच अफ हुन्छ अनि फेरि यो खोल्ने यो यसरी यो देखाइरहेको छ देख्छ भने अब एन्ड्रोइड पावर बाई एन्ड्रोइड भनेको छ अब यसको लागि चाहिँ देख्न सक्नुहुन्छ अब हामीले यो स्विच अन हुन्छ कि चार्ज हुन्छ यो स्विच अनै भइरह्यो देख्न सक्नुहुन्छ यो स्विच अन भयो भने हामीले यसको देख्न सक्नुहुन्छ यो लक ड्र भनेर प्याटर्न दिएको छ हामीलाई यो प्याटर्न पनि थाहा छ तर प्याटर्न हान्ने पनि खोल्दैन तर प्याटर्न थाहा छ हामी यो यसो गरेपछि यो प्याटर्न चाहिँ अन छ अनि अब यसको लागि मैले यसलाई पावर अफ गर्न गइरहेको छु देख्न सक्नुहुन्छ पावर अफ गर्ने पावर अफ गरिसकेपछि मैले यसलाई हार्ड रिसेट गर्न गइरहेको छु साथीहरू यसलाई हार्ड रिसेट गरिसकेपछि बल्ल हामीले पावर ड्र गरेर अनि मोबाइललाई ओपन गर्न गइरहेको छु म देख्न सक्नुहुन्छ अब यो चार्ज देखाउँछ अब यति गरिसकेपछि हाम्रो मोबाइल चाहिँ चार्ज भएको देखाउँछ देख्न सक्नुहुन्छ यो चार्ज 38% चार्ज देखाएको छ त्यसको लागि हामीले यो पावर बटन र भोल्युम अप बटनलाई हामी एकसाथ प्रेस गर्न सक्छौँ पावर बटन र भोल्युम अप डाउन अपलाई चाहिँ एकसाथ प्रेस गर्न गइरहेको छ यो प्रेस गरिरहने यसमा चाहिँ उन नआउँदा जसमा हामी प्रेस गर्नुपर्ने हुन्छ प्रेस गरिसकेपछि यो भाग आउँछ यो आइसकेपछि हामीले यो पावर यो भोल्युम अप र अनि पावर बटनलाई एकैसाथ यसरी हेर्न सक्नुहुन्छ हामी यसरी यो एकैचोटि प्रेस गऱ्यो भने यसरी यसको यो हार्ड रिसेट अप्सन आउँछ हामी यहाँ विथ डाटा हार्ड रिसेट भन्ने चाहिँ हामी यसमा झारेर डाउनले डाउन गर्ने र पावर बटनले ओके गर्न सकिन्छ र भोल्युम डाउनले तल सारेर पावर बटन ओके गरिसकेपछि यो फर्मेटिङ हुन्छ देख्न सक्नुहुन्छ यो फर्मेटिङ भइसकेपछि हामीले यहाँ देख्न सक्नुहुन्छ यसको फर्मेटिङ भएपछि अब यसलाई रिबुट सिस्टम नगर्नेपछि यो रिबुट सिस्टम हुन्छ यसरी यसको यो अब यो ओपन हुँदैछ यसलाई अब केही टाइम लाग्छ यो हामीले हार्ड रिसेटमा चाहिँ यसको पुरा क्लियर डाटा गरिदिएको छ लक पनि हटाएको छ सब चिज हटाएर हामीले यसको चाहिँ काम गर्दैछौँ साथीहरू तपाईँहरूलाई हाम्रो च्यानलको भिडियोहरू कस्तो लाग्छ भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु यसरी यो खुल्छ खोलिसकेपछि हामीलाई इङ्ग्लिस चुज गर्ने लेट्स गो गर्ने लेट्स गो गरिसकेपछि स्किप गर्ने स्किप गरिसकेपछि हाम्रो यो सफ्टवेयर अपडेट चेकिङ फर अपडेट गर्ने छ यो अपडेट भइरहेको छ केही टाइम चाहिँ यो लगभग केही मिनट केही सेकेन्ड भनौँ मिनट होइन फ्यु मिनट भन्ने चाहिँ एक मिनट लगभग 50 सेकेन्ड 30 सेकेन्ड जति यसको यो काम हुन्छ यो अपरेटिङ सिस्टमको
ध्यान सकिन्छ यो अपडेट हुँदैछ यो चेकबुक अपडेट भन्दैछ केही टाइम चाहिँ यो अपडेट हुनलाई केही टाइम लाग्छ यसरी जस्ट सेकेन्ड भनिसक्यो यसले केही सेकेन्डमा अब यो हुन्छ डन्ट कपी गर्ने डाटा कपी गर्ने चाहिँ हामी डन्ट कपी गर्न सकिन्छ जस्ट सेकेन्ड भनेको छ यसरी सेकेन्ड आफ्नो अनुभूति छ यो यसले अब प्याटर्न आएको छ साथीहरू कि हामीलाई प्याटर्न थाहा छ थाहा भइसकेपछि हामीले यसरी यसको प्याटर्न हान्नु छ प्याटर्न हानिसकेपछि यसमा गुगल एकाउन्ट भन्ने चाहिँ कुनै पनि लाग्दैन यसरी नोकिया वानदेखि एन्ड्रोइड जुनसुकै एन्ड्रोइड फोनको चाहिँ हामी हार्ड सेट कम्प्लिट रूपमा गर्न सकिन्छ साथीहरू साथीहरू तपाईँहरूलाई यो नेक्स्ट स्किप गर्नु तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला यसरी हामी बिना एकाउन्ट हामी यसको चाहिँ एकाउन्ट बाइपास गरेको छ नेक्स्ट नोट नाउ स्किप ओके यो पनि केही मिनट लाग्छ यसको लागि पनि केही मिनटमा यो फेरि ओपन ओपन हुन्छ ध्यान सक्नुहुन्छ यसरी यो नट नगर्ने अब यसमा चाहिँ नट नगरिसकेपछि लेट्स गो हुन्छ यति गरिसकेपछि यसको यो सबै यो हुन्छ देख्न सक्नुहुन्छ यो नोकिया 2.1 यसको मोडल पनि मैले तपाईँलाई भन्नु गइरहेको छु यसमा कुनै गुगल एकाउन्ट नलाइकन हामी यसको अनलक गरेको छ नोकिया 2.1 ध्यान सक्नुहुन्छ मोडल नम्बर यसरी यसको हामी मोबाइल अनलक हार्ड सेट कम्प्लिट गरेर राखिन्छ थ्याङ्क यू साथीहरू तपाईँहरूलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनुलाई थ्याङ्क यू धन्यवाद